अयोग्य मान्छे मुबाट महिमाका हुन्छ र प्रभुज्यू म त अयोग्य मान्छे मुबाट महिमाका हुन्छ र प्रभुज्यू म त पापको कारण बर्बाद बन्धनमा थिए पापको कारण बर्बाद बन्धनमा थिए मुक्त गरायो रगतको दाम तिरेर मुक्त गरायो रगतको दाम तिरेर हे पिता क्षमा रहो भने मलाई क्षमा दियो बाँकी नराखी सर्वस्व दियो अयोग्य मानिसले के दियो तिमीलाई प्रभुज्यू म त अयोग्य मान्छे मबाट महिमाका हुन्छ र प्रभुज्यू म त मेरा जीवनका जटिल समस्याहरू काँडाहरू पिटी मेरा जीवनका जटिल समस्याहरू आफ्नै शिरको